हेलो गाइज, वेलकम टु माई च्यानल है। अब आजको नयाँ भिडियोमा यहाँहरू सबैलाई स्वागत छ होइन। अब दसैँ ससैँ पनि सकिहाल्यो, हाम्रो दसैँ त भएन, थाहा पाइहाल्नु भयो है। अब तिहार आउँदैछ, तिहारको चाहिँ फर्स्ट अफ अल सबैजनालाई शुभकामना होइन। अनि अहिले चाहिँ दसैँबाट घर आएदेखि यत्तिकै बसिरहेको थिएँ, अनि काँजाम काँजाम जस्तो लाग्यो। अनि टक्क एउटा साथीलाई कल गरेको, घुम्न जाने हो भनेको, गइदिउँ न त यसो नाइट आउट हान्नलाई भने होइन। त्यही भएर अहिले चाहिँ नाइट आउटको लागि म निस्किन लाग्यो है। अब कहाँ जान्छौँ भन्दाखेरि चाहिँ सायद यता के अरे फर्पिङतिर जान्छौँ होला होइन। त्यो जाने प्लान त भइरहेको छ। अब पहिला साथीलाई लिन जाउँ, साथीलाई लिगौँ, साथीलाई टिपेर त्यसपछि अनि कहाँ गइन्छ है हेरौँ। अहिलेसम्म ठ्याक्कै समीर पाण्डेको कोठा आइपुगेको थिएँ होइन। अब यसलाई लिएर अनि त्यहाँ टक्क अब दुईजना मिलेर जानुपर्छ होइन। अब चितलाङ जाने कुरा भयो क्या अरे, चितलाङ जाउँ है। बाटो कस्तो हो, स्कुटर लिएर फर्स्ट टाइम हिँड्दैछु म चाहिँ होइन। अस्ति घर गएर आएको, अब चितलाङ जाम योसँग कस्तो हुन्छ हेरौँ। ल केटा, यता हेरेर आई भन्दै माकड ल, यसैलाई लिएर होइन। अब चाहिँ चितलाङ हिँड्न लाग्यो, झोलाभरि सामान हाले है, के हाले है थाहा होइन। अब यसलाई लिएर अनि त्यहाँबाट हामी चाहिँ अब तल स्कुटरमा गएर होइन अब निस्किने। हेलो गाइज, अनि हामी चाहिँ अहिले होइन ठ्याक्कै डाँडामा आइपुगेको थियौँ क्या। यस्तो पछाडि दामी भ्यू छ होइन। अहिले चाहिँ हामी चितलाङ जान लागेको थियौँ, अनि बाटोमा अहिले 15-20 किलोमिटरको राइड हानेर होइन यहाँ माथि डाँडामा आइपुग्यो। मेरो पछाडि केबल कार पनि चलिरहेको होइन त, हाम्रो समेत दोष पनि हुन्छ है। अख्खा भनेर हाम्रो केटी पट्टालाई चाहिँ हेरेर है, के अरे मसँग हिँडिरहेको यस्तै छ केटाहरू। अनि अहिले चाहिँ हामी यहाँ डाँडा आइपुगेको थियौँ, अनि यसो पी ब्रेक हानिदिएको है। अहिले चाहिँ हेर्नु, मेरो पछाडि भ्यू चाहिँ दामी छ होइन, इस दामी छ। त्यहाँ केबल कार पनि छ, इस हामी चाहिँ स्कुटरमा हिँडिदिएको है। अनि अहिले चाहिँ माथि बाटो फेरि औडै रह भने कसले हो पिच छ भनेर लगाइदिउँ यहाँबाट, बाटो चाहिँ औडै रह है। स्कुटर फेरि एवान छ, अब नयाँ देखिन्छ है, तान्छ। अब यसो जाम होइन, अब गएर यसो चियासिया खानलाई माथि रोकुम्ला डाँडातिर, अनि भेटौँ है त गाइज। सानो खालको टी ब्रेक हाम्रो चाहिँ है, ल चिया देऊ हामी चाहिँ अनि ठाउँ चाहिँ गतिले ठाउँ आइपुगेर हौँ, तर अलि बिजी टाइममा आइएछ नि त, बिजी टाइममा आइएछ है। तर यो हरियो हाल्न त लास्ट मजा आउँछ होला नि है, फुल्यान्त बल मजा आउँछ हो नि सर। काइदो रहेछ ठाउँ चाहिँ, चितलाङको अर्ग्यानिक भिलेज दामी रह। हामी चाहिँ ठ्याक्कै आइपुगेको थियो है, अब प्याक छ भन्छन् अर्कै ठाउँहरू बस्नु पर्ने हो नि त। अनि यहाँ रमाइलो चाहिँ रमाइलो लाग्यो है, मेरो पछाडि सिन पनि दामी होला है। यताबाटै घाम सनसेट हुन लागिरहेको है, ठाउँ चाहिँ दामी रहेछ। अब हेरौँ बस्नलाई चाहिँ कहाँ हुन्छ है। यहाँ बस्न खोज्यो अब मेन त, तर पाइएन। यहाँ चाहिँ अलिक प्याक रहेछ, अनि हेरौँ अब के हुन्छ।
अर्गानिक भिलेजमा चाहिँ अनि बस्न पाइएन नि त होइन, पिकनिकको भुराहरू आएर चाहिँ यत्रो गाडी त आएर बस्यो अनि कहाँबाट पाइने, यहाँ चाहिँ बस्न पाएन। दोस्तले स्कुटर निकाल्दैछ होइन, स्कुटर निकालेर चाहिँ हामी अर्कोमा जान्छौँ। अब यसो पहिला बासस्थान खोजौँ, त्यसपछि त्यहाँबाट अनि यसो हेरेर पनि ठाउँ हेरौँला। माथि यो अर्ग्यानिक भिलेजको पनि रमाइलो रहेछ है। अब चाहिँ हामी हिँड जानुपर्छ है त दोस्त, चाहिँ हिँड यार ल। भेडी जोड चाहिँ ऊ त्यो होला है, ऊ त्यो दामी छ सिन चाहिँ यहाँको है। अहिले चाहिँ रात पर्न लागिसक्यो, दामी रहेछ यहाँ, पार्क जस्तो बनाएर रहेछ, मान्छे आएर बस्नलाई होइन डाँडामा, दामी रहेछ। अहिले चाहिँ हामी होइन मार्खुतिर हिँडिदिएको, चितलाङमा बस्ने ठाउँ पाइएन अनि दाजुभाइ पुरा हिँडिरह्यौँ हामी चाहिँ होइन। अहिले चाहिँ रात परिसकेर कति बज्यो छ भन्दा लागिसक्यो होला है मार्खु हिँडेको, तर सिन चाहिँ दामी छ फेरि, सल्लाह हेरी छ है, दामी छ सिन चाहिँ। 5:30 भयो त, अब आधी घन्टा त पुग्छौँ हामी मार्खु होइन। ल अहिले चाहिँ हामी यसो डाँडातिर आएर यसो हावा खाइरहेको दाजुभाइ, अब होइन अब मार्खुतिर जाऊँ न त, के छ कसो छ त्यतातिर होइन। अहिले चाहिँ हामी ठ्याक्कै मार्खुमा आइपुगेका थियौँ है, कटेजमा बस्न आएको है। अब दुईजनालाई पुरै टुँडी खेल्छ यहाँ है, अब पाइएन कि अनि कपल रुम र कटेज भन्ने हुँदो रह, यहाँ त औडा हुँदो रह, कि त ग्रुप्स आउनु पर्ने रह, कि त जोडी लिएर आउनु पर्ने रह, यस्तो हुँदो रह। अनि कपल रुम अब कपल नै परेन, लड्का लड्का अनि त्यहाँबाट औडै भयो नि त। अब यो पुरा टुँडी खेलमा सुत्ने आज बेलुका, अनि होइन यतापट्टि बाहिरको सिन चाहिँ दामी हो, भोलि भएर उठेर देखाउँछु है। अब आजको दिन यही त होला नि रमाइलो, अब अहिले खानासाना खाऊँ उताउति है त। अहिले चाहिँ रुम बुकिङ चाहिँ भयो है, अहिलेलाई टुँडी खेले है म यहाँबाट, नो डिस्काउन्ट फेरि है, यहाँ चाहिँ डिस्काउन्ट हुँदैन, प्याकेजमा आउने रह यो ठाउँमा चाहिँ। अनि हामी बल्ल बल्ल आइपुग्यौँ, अहिले चाहिँ हात खुट्टा धोऊँ अनि यसो बसौँ है त। हेलो गाइज, के छ, गुड मर्निङ है। अहिले चाहिँ बिहानको 7 बज्यो, म चाहिँ चितलाङतिर छु होइन, चितलाङतिर भन्दा नि मार्खुतिर, यता तल मार्खुमा छु है, मार्खुमा आएको अहिले बिहान बिहान उठेको, यहाँ बिहान उठेर यसो भ्यू हेर्नलाई उठेको, दामी दामी सिन छ क्या, जे भयो नि बिहान यहाँ ड्याम इन्द्र सरोवर छ मेरो पछाडि चाहिँ है, यो त देख्न सक्नुहुन्छ। अनि म चाहिँ बिहान बिहान उठेर यसो सिन हेरौँ न कस्तो रहेछ भनेको, माया जाडो रह, यहाँ त चिसो चिसो रहेछ। अनि अहिले उठेर यहाँ हेर्दैछु, राति आइपुगेको थियो, राति आइयो, राति आएर बस्यो, रमाइलो भयो, मजै भयो है। अब अहिले चाहिँ यसो बाहिरतिर के छ कसो छ भनेर हेर्दैछु, दामी छ क्या यताको सिन चाहिँ है।
मैले बिहान उठेर होइन यसो आथिम यता पुलतिर अनि पुलतिर यसो फोटोसोटो खिच्नलाई है बिहानको टाइममा अब घामसाल लाग्दा रमाइलो हुन्छ भनेर फोटोसोटो खिच्न यसो रिलसिल खिच्नको लागि आथिम है अब खिच्यो फोटोसोटो एकछिन आएर घुम्यो रमाइलो रहेछ ठाउँ रमाइलो लाग्यो है सिनहरूको फोटो चेक गर्नु होइन हालिदिहाल्छु म एकछिनमा है त त्यही हो ल अब चाहिँ हामी आजको रात बिताएर है बिहान अब 10 बजीतिर हामी चाहिँ हिँड्दौँ है अब दाजुभाइ अब काठमाडौँ हिँड्न लगाएको यहाँबाट चितलाङबाट ठ्याक्कै अब छ होला 20-30 किलोमिटर कति छ काठमाडौँ जानलाई अब चाहिँ आजको यो चितलाङको भ्रमणलाई यहीँ अन्त्य गरिदिउँ है अब गाइजहरू भिडियो हेरेर लाइक सेयर सब्सक्राइब के गर्नुपर्छ गरिदिनु है भिडियो राम्रै बने जस्तो लाग्यो यसो लाइकको बटन ठोक्न नबिर्सिनु है सबजना राइड सेफ स्टे सेफ है त ल राइड सेफ स्टे सेफ है त ल बाय गाइज़।